तपाईँहरूले थाहा छ म कुन ठाउँमा आइपुगेको छु भनेर पछाडिको भ्यू देख्दै हुनुहुन्छ होला नि त होइन बब्बाल दामी क्या कुन ठाउँ हो म तपाईँहरूले भन्ने छुइनँ यो कुन ठाउँ थाहा छ यो कुन ठाउँ थाहा छ वाउ यो कुन ठाउँ थाहा छ यो कुन ठाउँ थाहा छ कस्तो दामी देखेको छु यहाँनिर ओ माय गॉड नेपालै हो यो कस्तो दामी देखेको छ मनलाई यति सुकुन मिलेको छ कि मेरो आज कम्प्लिटली मोर पनि बन्द छ के भन्नु एक्सप्लेन गरौँ यार वाओ त टेन्सन दामी छ नि होइन वाओ अनि यो भ्यू चाहिँ देख्दै हुन्छ नि त यहाँनिर रोड कुदिरहेको छ नि त यो रोडदेखि यता साइड इन्डिया पर्छ अनि यो चाहिँ यता नेपाल है यो चाहिँ अनि चाहिँ लोकेसन चाहिँ यो हो यहाँ उता पर्छ सबै कम्प्लिटली इन्डिया पर्छ नि त नेपाल यो चाहिँ नेपाल र इन्डियाको चाहिँ बोर्डर रहेको छ यतापट्टि नेपाल छ भने पक्कै यता इन्डिया होला आई थिङ्क यता भारत है भारत रहेछ यो चाहिँ ठ्याक्कै सिमाना रहेको छ यहाँ राइट नाउ अहिले म भारतमा छु भने जस्ट नाउ आई एम नेपाल जो चाहिँ इन्डिया र भारतको चाहिँ यो इन्डिया र नेपालको चाहिँ सिमाना रहेको छ होइन कति नजिकै म अहिले नेपालमा छु नि त अब यहाँ गयो भने इन्डियामा पुगेकै म यो राइट नाउ इन्डिया र नेपालको चाहिँ यो भारत रहेको छ यसो सिमाना अनि जस्तै म टपमा पुग्यौँ नि त यहाँदेखि चाहिँ अब डाँडै डाँडा जानुपर्ने हुन्छ हामी अब चाहिँ गाडी आउँदैछ होइन हामी गाडी लिफ्टमा आउँछौँ गाडी रोक्यो भने चाहिँ गाडीमा जानेछौँ दाइ चाहदनासम्म जानु मिल्छ सन्दकपुरसम्म चाहदनासम्म यहीँ हो ए हस् यहीँको रहेछ यहीँको रहेछ यहीँको अरे भन्यो नो सन्दकपुर पुग्नलाई अब चाहिँ सन्दकपु 5 किलोमिटर छ अब हामीलाई यहाँदेखि फेरि चाहिँ हामी चन्दु भन्ने ठाउँमा आइपुगेको छौँ होइन अनि यहाँ दाईहरूले सोधेको यहाँदेखि कति टाइम लाग्छ त अझै 1 आवर लाग्छ भन्नुभएको चाहिँ 1 आवर आउनु कति भयो 4 किलोमिटर्स छ होइन तर 4 किलोमिटर्स भनेको त टाढै हो नि त होइन यहाँदेखि जस्ट 4 किलोमिटर्स छ अनि क्लाइमेटले चाहिँ एकदम साथ दिइरहेको छ अनि यहाँको भ्यूहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ चन्दु मात्र कसरी यहाँनिर एउटा होटल पनि रहेछ अनि अब जस्तो हामी हिँड्दै जानुपर्ने चाहिँ हिँडिरहेको छौँ यहाँनिर चाहिँ मेरो गोप्रोको चाहिँ चार्ज एकदम सक्यो क्या अनि मैले चाहिँ मेरो फोनदेखि भिडियो बनाइरहेको छु 4 किलोमिटर विक्रम बहादुर चाहिँ गल्नुभयो नि त अनि बाटोमा पुगेर चाहिँ नजाउँ होला भन्दैछ अनि म चाहिँ जस्ट एक्लै जाँदैछु एक्लै अगाडि हिँडिरहेको छु होइन म चाहिँ रनिङमा जाने हो डेन्सर दौडिरहेको छु म चाहिँ पुगेर आउने हो जस्ट वा हेर्नु न कस्तो मरुभूमि जस्तै छ कि बाटोहरू यहाँ छ नि त अनि बाटोहरू यहाँ हेर्नु त कस्तो मरुभूमि जस्तै छ राइट नाउ चाहिँ हामी इन्डियाको जग्गामा हिँडिरहेको छौँ है यो चाहिँ इन्डिया पर्छ एक्ज्याक्टली अनि त्यो माथि साइड चाहिँ नेपाल पर्छ है सन्दकपु 3 किलोमिटर दार्जिलिङ 61 किलोमिटर यहाँदेखि चौरी यहाँ माथि रहेछ होइन जानु खेदाउँ याको यो चाहिँ याक मेरो चौरी हेर्ने पर्थ्यो नि त नि यो फल चाहिँ यो पाउँदो रहेछ माथि चाहिँ यसको नाम चाहिँ खै के हो तर चाहिँ खानु चाहिँ मिल्ने रहेछ आइसँग चाहिँ हामी सन्दकपु पुग्यौँ होला सन्दकपुर होइन सन्दकपुर भन्दो रहेछ है आज फाइनली पुग्यौँ जस्तो लाग्यो फाइनली हामी सन्दकपुर पुगिसकेको छौँ चट्टपाडामा चाहिँ होटलहरू सबै बन्द छ कि हामीहरू चाहिँ सन्दकपुर अरे दार्जिलिङ 50 यहाँदेखि चाहिँ दार्जिलिङ 58 किलोमिटर पर्दो रहेछ अब हामी यहाँ गएर खाजा चाहिँ भन्दै गर्नु पर्यो फोन फर्स्ट चार्ज गर्नुपर्ने हुन्छ खाजाहरू के पाउँछ डगी त भुक्दैछ यता पप्पी खाजाहरू के पाउँछ होला यहाँनिर हेलो हेलो हामी बस्ने चाहिँ यता फिदिमदेखि आएको अहिले फाइनली हामी चाहिँ सन्दकपुर पुगिसकेको छौँ होइन अनि यहाँनिर चाहिँ एउटा होटलमा बसेर खाजा साजा खाएँ एकदम टन्न पारामा चाहिँ अनि एकदम दुःख चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यहाँको चाहिँ ड्रोन सोट यस्तो दामी खिच्ने प्लान थियो हेर्नु न क्लाइमेट हेर्नु न क्लाइमेट हेर्नु न सब धु के अरे यहाँनिर कुहिरो लाग्यो क्या अनि कुहिरो लागेर चाहिँ खिच्नै पाएन क्या भिडियो अनि हेर्न सक्नुहुन्छ यहाँनिर सन्दकपुरको यो हामीले बसेको जस्ट होटलदेखि तल्लोपट्टिको यो भ्यू हो होइन अनि आज त अनि कस्तो हामीले चाहिँ बनाउनु भिडियो खिच्नै पाएन जुन सोच मैले एउटा बनाएको थिएँ त्यो भिडियो चाहिँ खिच्न पाएन तर त्यस आउँछु मैले बाटोदेखि चाहिँ हाम्रो बाजेहरू चाहिँ फर्किने भन्दै हुनुहुन्थ्यो नि त अनि म चाहिँ कसरी यहाँ फर्किन्छु नि त होइन त्यो चान्सेस नै हुँदैन कि एनी कस म त अनि एक्लै पनि आउने भनेर दौडिँदै थिएँ नि फेरि उहाँहरू पनि आउनुभयो अनि फाइनली हामी पुग्यौँ सन्दकपुर अब नेक्स्ट टाइम आउनु फेरि पर्ने भयो किनकि जुन टाइपले चाहिँ हामी हेर्ने भनेर त्यो टाइपले हेर्नु पाएन अनि अलमोस्ट अहिले 4 बजिसकेको छ अब हामीलाई 4 घन्टा लाग्छ हामी बसेको ठाउँमा पुग्नको लागि हामी किनकि रिटर्न ब्याक हुनुपर्ने छ र भोलि म
कहाँ पुग्नु पर्ने छ भन्दाखेरि फिदिम झर्नु पर्नेछ. अब चाहिँ हामी जस्ट यहाँदेखि चाहिँ निस्किनु पर्ने हुन्छ. सो अनि हाम्रो खाजामा चाहिँ हाम्रो बहिनीले चौचा खाँदै हुन्छ, अनि यो अचारहरू भयो, बिस्कुटहरू भयो, चियाहरू भयो. निकै माजाको भक्कुलाई चाहिँ डेन्जर भएर खाइसक्नु भयो. बाहिर एकदम चिसो छ नि त, अनि यहाँभित्र एकदम न्यानो छ, किनकि यहाँभित्र चाहिँ यस्तो छ नि त, यहाँनिर चाहिँ थर्मोकोलहरू आएको रहेछ, अनि भित्र चाहिँ एकदमै न्यानो क्या. अनि यहाँ यहाँभित्र बस्दाखेरि चाहिँ कस्तो रहेछ भन्दाखेरि जाडै छैन कि जस्तो होइन, तर बाहिर भने एकदम जाडो क्या. त्यही त जाडो महिनामा कस्तो जाडो हुन्छ होला, माइनस हुन्छ है. माइनस कतिसम्म पुग्छ, 57 ए 57? आम्मामामामा कस्तो. अनि ए भित्रको भित्रै बस्नुपर्छ होला, डेन्जर माइनस गयो भने त भोग्नु. दाइ थ्याङ्क यू है आन्टी, थ्याङ्क यू तपाईँहरूलाई. ए हुन्छ. सो जस्ट नाउ अब चाहिँ हामी यहाँदेखि चाहिँ निस्किन आँटेको छौँ हामी. अनि डगी, हेलो डगी, नभुग्ल मलाई है. डेन्जर पारामा यहाँ त बाहिर त जाडो छ, कस्तो कस्तो मेरो देखिरहेको छ. हामी चाहिँ जस्ट यो होटलमा चाहिँ हामीले खाजा साजा खायौँ हामी चाहिँ. अनि कस्तो राम्रो रहेछ कि होटल त, हेर्नु त बबाल, वाओ बबाल. अनि यो होटलमा चाहिँ हामीले जस्ट खायौँ, अनि कस्तो क्लाइमेटै खोलेन क्या यहाँनिर चाहिँ. अनि क्लाइमेट खोलेको भए चाहिँ बबाल हुन्थ्यो. अनि यो बोर्डर चाहिँ ठ्याक्कै जस्ट नाउ बोर्डर चाहिँ यहाँ रहेछ है, यो 10 गजा भनेको समथिङ के भन्छ नि त यो बोर्डर नेपाल. यो आई थिङ्क दिस साइड नेपाल होला है, अनि यता साइड इन्डिया पर्छ होला. यो साइड चाहिँ यो जस्ट रहेछ. अनि यहाँ सन्दकपुको चाहिँ विशेषता चाहिँ के छ भन्दाखेरि चाहिँ नि यहाँदेखि चाहिँ कञ्चनजङ्घा भयो, मकालु भयो होइन, अनि जति पनि यो मनास्लुहरू भयो, यहाँदेखि चाहिँ यो माउन्टेनहरू चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ यो ठाउँदेखि चाहिँ. अनि अर्को कुरा, यहाँ चाहिँ खाजा खाएको नि त, अनि खाजा खाँदाखेरि सबै पैसाहरू चाहिँ इन्डियन पैसा. यहाँ चाहिँ म्याक्सिमम् पैसा चाहिँ नेपालीभन्दा बढी इन्डियन पैसा चल्दो रहेछ क्या. अनि यहाँ सबै इन्डियन पैसा मात्रै अनि रिटर्नमा दिनुभएको छ, फिर्ता चाहिँ इन्डियन पैसा. यो पनि नेपालमा चल्छ कि चल्दैन होला, यो पैसा दियो भने नेपाल के यो पैसा चल्छ र भन्दैन होला. त्यही पनि अब यहाँ उहाँहरूसँग पैसा थिएन नि त, म्याक्सिमम् इन्डियन मात्रै चल्दो रहेछ. अनि दाजु इन्डियन पैसा दिनुभएको छ हामीलाई चाहिँ, अब यहाँदेखि जस्ट अब फर्किनुपर्छ, हामीलाई 4 आवर्स लाग्नेवाला छ. त्यही हो सो अब हामी चाहिँ हिँडेको पर्दै हिँडेको जस्ट 1 घन्टा भइसक्यो होइन. अनि अब हामी चाहिँ एकदम 1300 मात्रै हिँडिरहेको छौँ क्या. अनि त्यो पर त्यो के एक्ज्याक्टली त्यो ठाउँलाई चाहिँ ठ्याक्कै थाहा भएन, त्यहाँ चाहिँ चौरी मेला लाग्छ नि त, त्यहाँदेखि चाहिँ हामी ओह्रालो जानुपर्ने हुन्छ. त्यहाँ पुग्नको लागि चाहिँ हामीलाई कति टाइम लाग्छ भन्दाखेरि अब अझै आधी घन्टा चाहिँ लाग्छ होला आई थिङ्क होइन. अनि अलमोस्ट अहिले जस्ट 5:30 भइसक्यो, अनि सायद अब घरमा पुग्नको लागि एकदम राति मात्रै पुग्छौँ होला, अलिकति हिँड्नै पऱ्यो नि त होइन. सो गाइज अहिले चाहिँ अलमोस्ट रातको चाहिँ 7:30 गइसकेको छ, अनि हामी चाहिँ जस्ट फर्किँदैछौँ. यति धेरै रात परिसक्यो, अनि हामी सबै लाइटको सहारामा, अनि हाम्रो त अगाडि विक्रम बाजे एकदम गलेर बसिराख्नु भएको छ, यता लक्ष्मीजी बसिराख्नु भएको छ, यता बहिनी एकदम थकित भएर, अनि यता म छु होइन. मलाई त कस्तो ह्यान्डसम देखेको होला राति पनि. फाइनली हामी कुन बाटो कहाँ हो थाहै छैन, हामी अघि चाहिँ अर्को बाटो आएको थियौँ, अनि अहिले चाहिँ अर्को बाटो आएको होइन. अलमोस्ट रात 8 बजिसकेको छ, जुका खरि खतरा खतरा खरि जुकाहरू पाउँदो रहेछ. अघि हातमा मैले एकटा जुका भेटेँ क्या, अनि मेरो बहिनी अगाडि चाहिँ एकदम रेसिङ पारामा अगाडि हुँदै हुनुहुन्छ. यस्तो गलै त धन्दै हिँड्नु भयो त एकदम यत्रो वेट भएर, म त कस्तो डेन्जर गरेँ अनि म त ब्यागले तानेकै तन्नै त. ल यो त रात पुरै खाइसकेँ जुगाल दिनु हातमा, कस्तो नोटिस नगरेको मैले.